لا متعبي بالامجا لا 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 سايك ايه بغوان كوست كوست So what is up guys? Kaise hai? Sabai jana sanchai hununcha hola ra ma pani sanchai nai chu. How's day going? Sabai ko din ramrai gaira hola. Sabai jana ramrai hununcha hola bhanne aasha gardachu haina. So aaja ko mausam pani clear cha. Ani ara normally daily observation aba let's see kun content ke bhetcha bhanera banako vlog ho. Ya jam rais. Jam bhayo ki side lagdi halcha ke yesari. कस्तो मान्छे होला यार यसरी हान्ने ल कस्तो साइको मान्छे हो के गरिरहेको बहिनी ओ बहिनी ओ बहिनी के भएको भनेको दिमाग छैन तिम्रो ल हेलो ज्याप हुनुहुन्छ कि हो तपाईँ हेलो ज्याप हो तपाईँ के गरे होला यार दमा लाज पनि नलाग्ने क्या अब यत्तिकै बसिरहेको चाहिँ खुट्टाले छोइदिने भने क्या ल म ट्राफिक बोलाउँ क्या साइको हो क्या साइको बाइकलाई त्यत्तिकै पो हान्छ त ल रिस रिस उठाएको हो ल लु जहाँ अति त गर्नु भएन नि हो सोल्टे म त ट्राफिकलाई नभन्दै नभनेको के तालको मान्छे होला अरे मान्छे मेरो बाइकलाई त्यत्तिकै हान्दिन भने ल आज लगाट नलगाटी छोड्दिनँ म ल ल ल साइक ए भगवान् कस्तो कस्तो मान्छे भेटिन्छ हो यो काठमाडौँ भन्ने सहरमा ल के भएको अरे मान्छे ल अगाडि जान पनि दिँदैन अगाडि थर्काउनु पर्छ क्या के हो दिमाग छैन क्या हो दिमाग छैन छप्री हो क्या छप्री ल फोक देखाउँछ त यार के गरे होला अरे मान्छे साइको हो क्या कस्तो साइको साइको मान्छे भेट्छ यार थैप ए मान्छेलाई भेट नथर्काइ भएन मा यता जाँदो रहेछ हामी पनि गइदिउँ न मा कहाँ जाँदो रहेछ झ्याप भएको जस्तो लाग्यो अरे मान्छे कता घर जान्छु ल जा त भाइ प्रैंक हो गया आपके साथ।